हेलो हजुर नमस्कार सबै सरहरूलाई। नमस्कार सबै सरहरूलाई नमस्कार। नमस्कार हेलो मेरो स्वर सुन्नुभएको छ होला सर है? गुड इभिनिङ सबै सरहरूलाई। नमस्कार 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 सर नमस्कार। नमस्कार प्रभु सर। नमस्कार सर। आराम हुनुहुन्छ? आरामै छु सर। के छ सर मेरो आवाज क्लियरली सुनिराख्नु भएको एकदम होला क्लियर। सर है? हजुर हजुर एकदम क्लियर हजुर। थ्याङ्क यू सर। के छ मेरो स्क्रिन पनि देखिराख्नु भएको होला सर है? हजुर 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 एकदम ओके थ्याङ्क यू सर। के छ सरहरूको हालखबर के हुँदैछ ट्रेडिङहरू सरको? अकाल अप्परतिर लाएर ए सर आज चाहिँ अप्पर नछुटाइदिनु होला। हुन्छ हुन्छ सर म पछि सबैको कुरा राखिदिन्छु सर। आज चाहिँ सर र इन्डेक्स गएर अनि त्यसपछि इन्डेक्स सर र सर्टमा भ्याइदिनु क्या पहिले। ओके ओके अनि हुन्छ सर। त्यसपछि के छ सर मेरो गरौँ पहिलाको सेसनहरू कतिको एटेन्ड गरिराख्नुहुन्छ सरहरूले? सर कुनै पनि छुटेको छैन। ए हो थ्याङ्क यू भेरी मच सर। एकदमै राम्रो छ। अब नयाँ मान्छेहरू पनि आइरहनु भएको छ, सरहरू पनि। हजुर हजुर नयाँ पनि इन्भल्भ भइराख्नु भएको छ इन्भल्भ हुनु हो। हजुर होइन तपाईँको क्लास एकदमै राम्रो छ क्या सर। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू भेरी मच। जस बुझिराख्नु भएको छ नि सरले? होइन एकदम क्लियर छ सर। ओके ओके थ्याङ्क यू भेरी मच सर है। यसो 2-3 मिनट सरलाई कोर्दिङ गरी लगभग हजुर हजुर आउनुभयो होला। हेलो हजुर हजुर सर हजुर हजुर। सर यो कोरोनाले ज्वरो ल्याउँछ कि ल्याउन थाहा भएन, मार्केटले चाहिँ ज्वरो ल्याउने भयो कि सर? ज्वरो त्यही दिन सर अहिले मार्केट अलिकति तल घट्यो सर। मेरो पहिलाको सेसनहरूमा यसो हेर्नुभएको छ नि, भिडियोहरू हेर्नुभएको छ नि, मैले भनेको थिएँ नि सरहरूलाई अब यो अलिकति मार्केट चाहिँ बेरिस मोडतिर जान सक्छ भनेर भनेको थिएँ। पहिलाको मेरो भिडियोहरू यसो हेरेर आइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो होला सर मलाई, किनभने मैले त्यही कुराहरू पनि रिपिट गर्ने हो। पक्कै पनि आज मेरो पहिला सेसन एटेन्ड गर्नुभएको सरहरू पक्कै पनि धेरै नै सर आउनुभएको छ होला सर अहिले आज? धेरै नै हुनुहुन्छ होला। धेरै नै हुनुहुन्छ। पहिला हेरेकोहरू त। ओके सर, त्यसै नै म अब सुरु गर्छु सर है। हुन्छ म सबै सरहरूलाई म्युट गरिदिन्छु। पहिला म इन्डेक्सको कुरा गर्छु अनि पछि म केही स्क्रिप्टहरू इन्डिभिजुअल स्क्रिप्टहरू पनि राख्छु सरहरूलाई है। यसो सुनिदिनु होला। म सबै सरहरूलाई म्युट गरिदिएँ है। ओके सर है। ल म क्लास सुरु गर्छु है। ओके सर, यो मेरो नेप्से इन्डेक्स म केही सरहरूलाई दिनेश म केही सरहरूलाई अलिकति अनम्युट गरिदिन्छु, 2-3टा सरहरूलाई ऱ्यान्डमली चुज गरेर। बबिताजीलाई म अनम्युट गर्न चाहन्छु है। अनि तपाईँको एउटा विश्व पन्त सरलाई अनम्युट गरिदिन्छु। प्लिज अनम्युट गरेर बस्दिनु होला है सर है। म दिप मल्ल सरलाई नि अनम्युट गरिदिन्छु है। ओके मैले अनम्युट गरिदिएको सरहरू आइदिनु होला है सर है। हल्का तपाईँहरूको टु वे भयो भने अलिकति राम्रो हुन्छ। ओके सर, सुनिराख्नु भएको छ नि सर है? के छ मेरो? ओके ओके सर, मेरो चार्ट स्क्रिन देखिराख्नु भएको छ होला? एकदम मजाले। ओके ओके थ्याङ्क यू सर। म स्टार्ट गरेँ सर है। मैले अनम्युट गरिदिएको सरहरूले अलिकति साइलेन्सली गरिदिनु होला सर है। ल सर, मेरो पहिला तपाईँको म विकलीबाट गएँ सर। म लङ आवरबाट गएँ। मैले पहिला पनि भनेको थिएँ सरहरूलाई, यो तपाईँको यो डाउन ट्रेन्ड लाइन अहिले पनि मैले त्यही कुरा भने सर। तपाईँको यो हाई बनाएको थिएँ, यहाँ एउटा लोवर हाई बनाएको थियो, त्यहाँबाट मैले एउटा डाउन ट्रेन्ड लाइन बनाएको थिएँ सर। यो पहिले पनि बनाएको थिएँ, मेरो पहिलाको भिडियोहरू पनि हेर्नु होला। त्यही तपाईँको अस्तिको सेसनमा मैले भनेको थिएँ लगभग मार्केट त्यही थियो लगभग सर। अब केही प्रफिट बुकिङ तपाईँको लङ टर्म इन्भेस्टरहरू जुन यहाँ किनेको हुन्छन् उनीहरू चाहिँ पक्कै पनि इन्भेस्ट तपाईँहरूको प्रफिट बुकिङमा आउँछ है। किनभने तपाईँको एउटा
राम्रो लङ टर्म डाउन ट्रेन्ड लाइन थियो तपाईँको एउटा यहाँ हाई बनायो यहाँ एउटा लोअर हायर बनाएर एउटा राम्रो डाउन ट्रेन्ड लाइन बनाएको थियो त्यहाँ तपाईँको रेस्पेक्ट गरेर प्रफिट बुकिङ भएर अहिले मार्केट डाउन आउँदै थियो मैले पहिलाको सेसनमा पनि भनेको थिएँ अब तपाईँको यहाँ प्रफिट टेकिङ त भयो अब मार्केट कहाँसम्म आउन सक्छ कहाँसम्म प्रफिट बुकिङ हुनसक्छ त मार्केटको सिनारीले कहाँसम्म लान सक्छ त भन्दाखेरि म डेलीमा आएँ सर यो हेर्नु होला सर तपाईँको यो एउटा लो थियो यहाँ तपाईँको यहाँ डबल बटम बनाएर गएको थियो मैले पहिला पनि भनिसकेको थिएँ तपाईँलाई यहाँ एउटा राम्रो चार्ट फर्मेसन बनाएर गएको थियो तपाईँको हेर्ने यहाँ ब्रेक गर्यो तपाईँको यो लेभललाई रेस्पेक्ट गर्यो रेस्पेक्ट गरेर तपाईँको यो पोइन्टलाई तपाईँको फेरि मार्केटले केही हदसम्म तल आएर तपाईँको फेरि यही सपोर्ट यो जुन तपाईँको रेजिस्टेन्स थियो पहिला ब्रेक गरेर गइसकेपछि तपाईँको सपोर्ट भयो त्यही सपोर्टलाई तपाईँको रेस्पेक्ट गर्यो मार्केटले हेर्नु होला राम्रो रेस्पेक्ट गरेर मार्केट राम्रो माथि गयो सर हेर्नु तपाईँको यो जोनलाई तपाईँको त्यति हडल पोइन्ट भएन किनभने तपाईँको एकचोटि यहाँ गर्यो दुईचोटि यहाँ बनाइसकेपछि त्यति राम्रो हडल पोइन्ट भएन जब तपाईँको मार्केटले यहाँबाट बाउन्स लियो तपाईँको हेर्नु तपाईँको बाउन्स ब्रेक गरिसकेपछि मार्केट तपाईँको यो लगभग मैले तपाईँको विकलीको जुन डाउन ट्रेन्ड लाइन देखाएको थियो लगभग त्यहाँ पुगेको थियो त्यहाँबाट फेरि तपाईँको मार्केट अलिकति रिटेस्ट गर्यो पुलब्याक गर्यो मार्केट हेर्नु तपाईँको यो जुन तपाईँको यहाँ आएर तपाईँको जुन रेजिस्टेन्स बनाएको थियो त्यसलाई ब्रेक गरिसकेपछि सपोर्ट बनाएर हेर्नु सर त्यही सपोर्टमा तपाईँको केही रेस्पेक्ट गर्यो मार्केटले राम्रै रेस्पेक्ट गरेर हेर्नु तपाईँको दुईचोटि रेस्पेक्ट गरेर मार्केट यही जोनबाट तपाईँको मार्केट माथि गएको हो अहिले तपाईँको त्यही विकलीको जुन डाउन ट्रेन्ड लाइन थियो त्यसलाई तपाईँको रेस्पेक्ट गरेर मार्केट हेर्नु यहाँ राम्रो एउटा इङ्गल्फिङ क्यान्डल बेरिस इङ्गल्फिङ क्यान्डल भनिन्छ सर तपाईँको मार्केट माथि गयो तपाईँको एउटा राम्रो यो इङ्गल्फिङ क्यान्डल हो तपाईँको जुन ग्रिन क्यान्डल छ त्यसलाई यसले राम्रोसँग खाइदिएको थियो सर हेर्नु यसलाई बेरिस इङ्गल्फिङ क्यान्डल भनिन्छ ल मार्केट हेर्नु सर आज तपाईँको राम्रो मार्केट डाउन आयो सर हेर्नु अब मार्केट तपाईँको डाउन कहाँसम्म आउन सक्छ त भन्दाखेरि हेर्नु सर तपाईँको एउटा राम्रो हडल पोइन्ट अब राम्रो तपाईँको एउटा सपोर्ट जोन तपाईँको नियर टर्म सपोर्ट जोन तपाईँको यो छ सर अब यो तपाईँको लगभग 1550 को जोन एउटा राम्रो नियर टर्म सपोर्ट जोन छ मोस्ट प्रोबेबिलिटी तपाईँको मार्केट यहाँ आएर अब कस्तो क्यान्डल फर्मेसन भन्छ अब तपाईँको राम्रो एउटा ह्याम्बर तपाईँको अब धेरै बुलिस क्यान्डलको फर्मेसन रिभर्सल क्यान्डलहरू हुन्छ अब कस्तो सेन्टिमेन्ट हुन्छ भन्ने हो सर यहाँबाट मोस्ट प्रोबेबिलिटी मार्केट माथि पनि जान सक्छ माथि गएन र तपाईँको यसलाई ब्रेक गरेर तपाईँको यो जोनलाई ब्रेक गरेर तपाईँको 1550 को जोनलाई ब्रेक गरेर मार्केट यहाँ तल यहाँनिर सस्टेन गर्यो भने मोस्ट प्रोबेबिलिटी मार्केट तपाईँको 1480 जुन यो तपाईँको यो जोन छ जुन तपाईँको यो सपोर्ट जोन छ मोस्ट प्रोबेबिलिटी तपाईँको मार्केट यहाँ हुन सक्छ मैले नियर टर्म सपोर्ट र नियर टर्म सपोर्टहरूको कुरो गरेछु सर है सर्ट टर्म है अब तपाईँको मैले अब आवरलीको पनि जोडेँ सर यसमा आवरलीमा हेर्नु होला सर जुन तपाईँको डाउन ट्रेन्ड लाइन थियो तपाईँको हेर्नु अहिले ब्रेक गरेको छ तपाईँको आजको अलिकति ठुलो बनाएर एकदम सानो टाइम फ्रेमको लागि कुरा गरेँ सर मैले 60 टर्ममा है भोलि पर्सि के हुन्छ त्यसलाई हेर्नु सर तपाईँको यो डाउन ट्रेन्डलाई तपाईँको आवरलीले राम्रो ब्रेक गरेर विथ भोल्युम हेर्नु होला सर विथ भोल्युम ब्रेक गरेर यहाँ बसेको छ मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको मार्केटले मोस्ट प्रोबेबिलिटी तपाईँको यो 1550 1560 को जोनलाई मोस्ट प्रोबेबिलिटी रेस्पेक्ट गर्न नेप्से इन्डेक्स मोस्ट प्रोबेबिलिटी आउन सक्छ है सर नेप्से इन्डेक्सको मैले कुरा यति नै गरेँ सर है मेरो आवाज सुन्नुभएको छ नि सर है चार्टहरू मैले अनम्युट गरेको सरहरूले भनिदिनु होला सर है सुनिरहेछौँ क्लियर छ आवाज ओके थ्याङ्क यू म्याम ओके मैले नेप्से इन्डेक्सको कुरा यति गरेँ अब म तपाईँहरूको गएँ हाइड्रो पावर इन्डेक्सतिर है म हाइड्रो पावर इन्डेक्समा जान्छु हेर्नु होला हाइड्रो पावर इन्डेक्स यो तपाईँको यो डेली सिनारीबाट मैले सुरु गरेँ हाइड्रो पावर इन्डेक्स हेर्नु सर तपाईँको यो राम्रो प्याटर्न बनाएर मेरो पहिलाको सेसनहरूमा नि मैले भनेको थिएँ तपाईँको यहाँनिर थियो मार्केट तपाईँको राम्रो प्याटर्न एउटा राम्रो कप जस्तै बनाएर एउटा ह्यान्डल फर्मेसन गरेर मार्केट ब्रेक गरेपछि राम्रो माथि गएको तपाईँको कहाँसम्म जान सक्छ त भन्दाखेरि त्यो ब्रेक गरेर मैले त्यतिखेर नि भनेको थिएँ सरलाई अब तपाईँको यो जोन तपाईँको यो जुन जोन ब्रेक थियो यो ब्रेक गरेर तपाईँको कहाँसम्म जान सक्छ तपाईँको एउटा राम्रो हडल पोइन्ट एउटा राम्रो रेजिस्टेन्स यो छ भने चाहिँ तपाईँको ग्रिन लाइन 1500 ग्रिन लाइनहरू हेर्नु होला 1500 लेभल 1500 को लेभल एउटा राम्रो हडल पोइन्ट छ भनेर भनेको थिएँ रेजिस्टेन्स तपाईँको हेर्नु त्यही पोइन्टबाट अहिले मार्केट रेस्पेक्ट गरेर त्यो रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर अहिले मार्केट फर्केको छ तपाईँको
फर्केर अहिले तपाईँको कुन जोनमा आएको छ त म डेलीमा हेर्छु तपाईँको हेर्ने ब्रेक गर्यो मार्केट माथि गयो यसलाई रेस्पेक्ट गर्यो रेजिस्टेन्स जोनलाई 1500 को लेभललाई रेस्पेक्ट गर्यो तपाईँको हेर्नु फर्क्यो अहिले तपाईँको यो सपोर्ट जोन जुन तपाईँको ब्रेक गरेर गयो हेर्नु तपाईँको यो म यसलाई अलिकति मार्क गरेर देखाइन्छु सरहरूले बुझ्नुहुन्छ ल हेर्नु हेर्नु तपाईँको यो दुईटा र यहाँ पनि छ यसलाई गरिन ल हेर्नुहोस् तपाईँको यसलाई जब ब्रेक गर्यो मार्केट हेर्नु कति मजाको तपाईँको अर्कै भोलिपल्टकै क्यान्डलले तपाईँको स्पाइक गरेर तपाईँको यही रेजिस्टेन्स जोनमा पुर्याइदियो त्यसलाई अहिले रेस्पेक्ट गरेर मार्केट फर्केछ अब कहाँसम्म तपाईँको अब यो एउटा सपोर्ट छ हेर्नु होला अब यो सपोर्ट छ तपाईँको रेजिस्टेन्सलाई रेस्पेक्ट गर्यो मार्केट फर्कायो तपाईँको एउटा सपोर्ट छ अब भोलि पर्सिको मार्केटले तपाईँको यो सपोर्टलाई कतिको सपोर्ट अब तपाईँको मार्केटले कतिको रेस्पेक्ट गर्छ भन्ने कुरो तपाईँको भोलि यो जोनलाई कतिको रेस्पेक्ट गर्छ भन्ने हो अब तपाईँको त्यसलाई नि रेस्पेक्ट गरेन र मार्केट अलिकति डाउन आयो नि तपाईँको अब आवरलीमा गरेर म कुरा गरेँ ल्याउनु तपाईँको यो जोनलाई रेस्पेक्ट गरेन र मार्केट यो जोनको तल यहाँ सस्टेन भइदियो नि मोस्ट प्रोबेबिलिटी मार्केट तपाईँको यो जोन मैले सरहरूलाई पहिला नि भनेको थिएँ यो जोन आवरलीको कुरो गर्दैछु सर हेर्नु यसलाई ब्रेक गरेर मार्केट माथि राम्रो गएको ल्याउनु अब तपाईँको यो जोन हो अब यसलाई मैले बनाएर देखाइदिएँ ठुलै तपाईँको अब हाइड्रोको भनेको तपाईँको यो ठुलो जोन लगभग त्यो जोनमा आइसकेछ अब यो जोनले तपाईँको के कस्तो गर्छ अब भोलि पर्सिको मार्केटले कतिको सस्टेन गर्छ मार्केटले यो जोनमा भन्ने कुरो हुन्छ भोलि पर्सिको मार्केट तपाईँको हाइड्रोको लागि एकचोटि वेट एन्ड वाच सी मोडमै गर्नुपर्छ किनभने तपाईँको एउटा राम्रो सपोर्ट जोनमा आइपुगेछ हाइड्रो पावर इन्डेक्सको कुरो पनि मैले अहिले यति नै राखेँ अब म गएँ माइक्रो फाइनेन्स इन्डेक्सतिर है तपाईँको माइक्रो फाइनेन्स एउटा राम्रो सपोर्टमा आएको छ हेर्नु होला मैले पहिला नि माइक्रो फाइनेन्सको धेरै कुराहरू गरेँ यो तपाईँको यो राम्रो ब्रेक गरेर तपाईँको यो रेजिस्टेन्सलाई राम्रो ब्रेक गरेर तपाईँको यो टपमा आएको तपाईँको यो रेजिस्टेन्समा हेर्नु तपाईँको राम्रो सपोर्ट गरेर मार्केट अहिले तल तपाईँको यो सपोर्टमा आएको छ हेर्नु सर मार्केट यो सरमा तपाईँको राम्रो रेस्पेक्ट गरिरहेको छ हेर्नु तपाईँको यो जोनलाई मोस्ट प्रोबेबिलिटी अब यहाँबाट मार्केट मोस्ट प्रोबेबिलिटी माइक्रो फाइनेन्स इन्डेक्सले एउटा राम्रो मोमेन्टम समात्न सक्छ है हेर्नु होला है तपाईँको यो जोनमा आइसकेछ मोस्ट प्रोबेबिलिटी अब भोलि पर्सिको सिनारी हेरेर मार्केटले राम्रै यहाँबाट मुभमेन्ट लियो भने मोस्ट प्रोबेबिलिटी तपाईँको मार्केट माइक्रो फाइनेन्स इन्डेक्स माथि उकालो लाग्ने छ है माइक्रो फाइनेन्स इन्डेक्स है माइक्रो फाइनेन्स इन्डेक्सको पनि मैले यति नै कुरो गरेँ म अर्लीमा गएन सर्ट टर्ममा गएन तपाईँकोले डेली हेर्नु एकदम तपाईँको राम्रो एउटा सपोर्ट लेभलमा आएर बसिरहेको छ माइक्रो फाइनेन्स इन्डेक्सको सेयरहरू तपाईँहरूसँग छ भने तपाईँको होल्ड गरेर राख्नु के किन्ने उसमा छ भने मोस्ट प्रोबेबिलिटी एउटा राम्रो प्राइस हेरेर राम्रो एउटा इन्डिभिजुअल स्क्रिप्ट किन्दा पनि तपाईँहरूलाई माइक्रो फाइनेन्स इन्डेक्सले चाहिँ राम्रै दिन सक्छ है मैले माइक्रो फाइनेन्स इन्डेक्सको पनि कुरो लगभग यति नै राखेँ है माइक्रो फाइनेन्स इन्डेक्स राम्रो लेभलमा छ ल माइक्रो फाइनेन्स इन्डेक्स पछि म तपाईँहरूको गएँ होटल इन्डेक्समा जान्छु सर है होटल इन्डेक्स एकचोटि मेरो यो भिडियो गरेर एकचोटि राम्रोसँग हेरिदिनु होला सर है म युट्युबमा राखिदिन्छु मेरो फेसबुक पेजहरू पनि अपलोड गरिदिन्छु ल्याउनु सर होटल इन्डेक्सको मैले सरहरूलाई पहिला नै भनेको थिएँ एउटा राम्रो सपोर्ट थियो विकलीको सिनारीबाट गइरहेको छु सर एउटा लङ टर्म भ्यू मात्रै दिइरहेको छु होटल इन्डेक्सको हेर्नु सर तपाईँको एउटा राम्रो होटल सपोर्ट थियो अनि जब तपाईँको यसलाई ब्रेक गर्यो मार्केट स्पाइक गरेर तल आएको तपाईँको त्यही सपोर्ट जुन रेजिस्टेन्स बनाइसकेको थियो ब्रेक गरिसकेपछि त्यसलाई फेरि एउटा राम्रो हेर्नु यहाँ रेजिस्टेन्स जोन बनाएर फेरि त्यहीँबाट फर्काएको छ मार्केटले हेर्नु सर र तपाईँको अस्ति तपाईँको हालसालै भनौँ महिना पनि दिन पनि भएको छैन हेर्नु तपाईँको एउटा राम्रो ठुलो क्यान्डल बनाएर तपाईँको जुन सपोर्ट थियो जुन तपाईँको ब्रेक गरिसकेपछि रेजिस्टेन्स थियो त्यही रेजिस्टेन्सलाई तपाईँको ब्रेक गरेर अहिले तपाईँको यो सपोर्टको माथि मार्केट होटल इन्डेक्स सस्टेन गरिरहेको छ सर मोस्ट प्रोबेबिलिटी तपाईँको होटल इन्डेक्सले एउटा तपाईँको कुनै राम्रो सेन्टिमेन्ट पायो भने मोस्ट प्रोबेबिलिटी तपाईँको यो जोनबाट मोस्ट प्रोबेबिलिटी होटल इन्डेक्स पनि उकालो नै लाग्ने मैले देखिरहेको छ किनभने तपाईँको यो राम्रो पहिला पनि एउटा राम्रो होटल पनि थियो त्यसलाई ब्रेक गरेर अहिले मार्केट सस्टेन गरिरहेको छ माथि मोस्ट प्रोबेबिलिटी तपाईँको यसलाई राम्रो रेस्पेक्ट गरेर होटल इन्डेक्स उकालो लाग्ने छ सर अबको इन्डेक्स माथि लाग्ने उकालो लाग्ने क्रममा मोस्ट प्रोबेबिलिटी होटल इन्डेक्सले पनि तपाईँको इन्डेक्सलाई माथि तान्ने छ है
होटल इन्डेक्स पछि मैले होटल इन्डेक्सको नि लगभग कुरा यति नै राखेँ सर। अब म गएँ तपाईँहरूको लाइफ इन्सुरेन्स इन्डेक्सतिर है सर है। लाइफ इन्सुरेन्स इन्डेक्स तपाईँको राम्रो प्रफिट बुकिङ टेङ भइरहेछ सर है। हेर्नु लाइफ इन्सुरेन्स इन्डेक्सलाई मैले पहिला नि भनेको थिएँ यो राम्रो एउटा रेजिस्टेन्स हुन्छ, त्यहीँबाट मार्केट एउटा फर्केको थियो। हेर्नु तपाईँको यो एउटा सपोर्ट थियो, यसलाई ब्रेक गरेर माथि गयो, तपाईँको यो रेजिस्टेन्सलाई रेस्पेक्ट गर्यो, मार्केट त्यहाँबाट तल आयो। हेर्नु तपाईँको त्यही सपोर्टलाई अहिले लाइफ इन्सुरेन्स इन्डेक्सले एउटा राम्रो रेस्पेक्ट गरिरहेको छ सर। हेर्नु मोस्ट प्रोबेबिलिटी भोलिमा लाइफ इन्सुरेन्स इन्डेक्सले अहिले तपाईँको सेन्टिमेन्ट त त्यस्तो आइसकेको छैन, माथि जाने कुनै तपाईँको सेन्टिमेन्ट कुनै एउटा सेन्स बनाइसकेको छैन मार्केटले। मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको तपाईँको क्यान्डलले कस्तो सेन्टिमेन्ट दिन्छ यो जोनमा हेरौँ सर। वेट एन्ड वाच गर्नु होला। लाइफ इन्सुरेन्स इन्डेक्स 2-3टा क्यान्डल फर्मेसन हुन दिनु होला। अब र यो जोनमा कस्तो तपाईँको सेन्टिमेन्ट बनाउँछ, मोस्ट प्रोबेबिलिटी यहाँ राम्रै बनायो नि, यहाँबाट माथि उकालो लाएर तपाईँको यो जोन तपाईँको जुन रेजिस्टेन्स जोन थियो त्यसलाई ब्रेक गरेर माथि उकालो ल्यायो नि मोस्ट प्रोबेबिलिटी तपाईँको लाइफ इन्सुरेन्स इन्डेक्स माथि जान सक्ने प्रबल सम्भावना छ सर है। भोलि पर्सिको मार्केटले तपाईँको यो जोनमा के कस्तो सिनारियो क्रिएट गर्छ त्यो हेरिदिनु होला सर है। ओके, लाइफ इन्सुरेन्स इन्डेक्सको पनि मैले कुरा यति नै गरेँ। अब म जान्छु तपाईहरुको नन लाइफ इन्सुरेन्स इन्डेक्स है। नन लाइफ इन्सुरेन्स इन्डेक्समा जान्छु सर म। हेलो, मेरो सुनिराख्नु हुन्छ होला नि है म्याम आवाज? हुन्छ, म दुईजना सरहरूलाई फेरि अनम्युट गरिदिन्छु। वासुदेव सरलाई म अनम्युट गरिदिन्छु, आइदिनु होला सर है। वासुदेव सरलाई म अनम्युट गरिदिएँ है। हजुर सर, नमस्ते सर, थ्याङ्क यू सर। ओके ओके, थ्याङ्क यू भेरी मच सर। ओके सर, मेरो चार्टहरू देखिराख्नु हुन्छ सर है, मेरो स्क्रिनहरू एकदम देखिरहेको सर, एकदम। ओके सर, ओके थ्याङ्क यू सर। हुन्छ, म नन लाइफ इन्सुरेन्स इन्डेक्समा गएँ। नन लाइफ इन्सुरेन्स इन्डेक्स मैले सरहरूलाई पहिला नै भनेको थिएँ, हेर्नु तपाईँको एउटा राम्रो जति पनि मैले अहिले इन्डेक्सहरूको तपाईँहरूलाई चार्ट देखाएँ, लगभग हेर्नु समग्रमा सबै इन्डेक्स तपाईँको इन्डेक्सहरूले राम्रो एउटा राम्रो फर्मेसन बनाइरहेको छ सर है, एउटा राम्रो सेन्स दिइरहेको छ मार्केटमा है। एकदम हेर्नु सर तपाईँको एउटा लगभग सेम जस्तै एउटा चार्ट फर्मेसन बनाइरहेको छ है। ल, नन लाइफ इन्सुरेन्स इन्डेक्स सर तपाईँको हेर्नु सर, यहाँ रेजिस्टेन्स बनायो, यसलाई तपाईँको एउटा रेस्पेक्ट गर्यो, तपाईँको मार्केट तल आउन सकेन सर। तपाईँको हेर्नु 2-4 दिन तपाईँको हेर्नु सर, यही जोनमा तपाईँको यही रेजिस्टेन्स जोनमा हेर्नु 2-4 दिन यही खेल्यो। जब तपाईँको यो क्यान्डलले हेर्नु सर, नन लाइफ इन्सुरेन्स इन्डेक्सको कुरो गर्दै सर है, जब तपाईँको यो क्यान्डलले विथ भोल्युम हेर्नु सर, यो क्यान्डल भन्दा भोल्युम हेर्नु विथ भोल्युम तपाईँको ब्रेक गर्यो, मार्केट हेर्नु तपाईँको यो जोनमा बस्नै खोजेन सर, एकैचोटि स्पाइक गरेर तपाईँको लगभग 8400 को लेभलमा मार्केटले ल्याए। ल, तपाईँको 8400 को लेभलबाट अहिले तपाईँको मार्केटले यो जुन तपाईँको अघि नै ब्रेक गरेर गयो त्यही जोनलाई तपाईँको त्यही सब अहिले त्यसलाई तपाईँको राम्रो सपोर्ट बनाइरहेको छ सर। हेर्नु मार्केटले राम्रो रेस्पेक्ट, हेर्नु सर एकचोटि मार्केट फर्क्यो, यही जोनलाई रेस्पेक्ट गर्यो, हेर्नु सर एकचोटि मार्केट यहीँबाट तपाईँको स्न्याप भएर एकचोटि प्याराबोलिक मुभ एउटा राम्रो मुभमेन्ट लिएर मार्केट माथि गयो। तपाईँको यो जोन अझै तपाईँको आवरलीमा गएर हेर्ने हो भने म आवरलीमा गएर नि कुरो गर्दै नन लाइफ इन्सुरेन्स इन्डेक्सको सानो टाइम फ्रेममा हेर्नु सर, तपाईँको हेर्नु सर यसलाई तपाईँको हेर्नु सर, यो जोन म यहाँनिर मार्क गरेर देखाइदिएँ। ल हेर्नु सर, तपाईँको एकचोटि यहाँनिर नि राम्रो खेलेको मार्केट इन्डेक्स, ल हेर्नु तपाईँको त्यही लेभलमा यहाँ पनि खेल्यो सर। ल हेर्नु सर, यो दुईटाको तपाईँको हडलले गर्दाखेरि तपाईँको त्यही पोइन्टमा हेर्नु सर मार्केटले राम्रो रेस्पेक्ट गरेर हेर्नु सर। ल हेर्नु यहीँ हेर्नु सर, त्यहीँ तपाईँको रेस्पेक्ट गरेर मार्केट त्यहीँबाट अहिले फर्किरहेको छ सर। हेर्नु नन लाइफ इन्सुरेन्स इन्डेक्स सर, मोस्ट प्रोबेबिलिटी तपाईँको यो मैले अघि नै जुन जोन भनेको छु तपाईँको यो डेलीको तपाईँको भोलि पर्सिको मार्केट अहिले सिनारी तपाईँको सेन्टिमेन्ट त्यस्तो केही बनाइसकेको छैन, केही तपाईँको बढ्ला घट्ला जस्तो केही सिनारी देख्दैन। तपाईँको मोस्ट प्रोबेबिलिटी तपाईँको भोलि पर्सिको मार्केटले यो जोनमा ल्याएर कस्तो सेन्टिमेन्ट क्रिएट गर्छ भन्ने हो। तपाईँको राम्रो तपाईँको सेन्टिमेन्ट क्रिएट गर्ने ल मोस्ट प्रोबेबिलिटी नन लाइफ इन्सुरेन्स इन्डेक्स यहाँबाट मोस्ट प्रोबेबिलिटी राम्रो माथि मोमेन्टम राम्रो समाते यहाँबाट माथि जान सक्छ सर है। हुन्छ, ओके, नन लाइफ इन्सुरेन्स इन्डेक्सको नि मैले यति नै कुरो गरेँ। अब म सरहरूको जान्छु नन म्यानुफ्याक्चरिङ इन्डेक्सतिर गएँ है। म्यानुफ्याक्चरिङ इन्डेक्समा गएँ सर म है, एकैछिन सर।
म्यानुफ्याक्चरिङ ओके म्यानुफ्याक्चरिङ इन्डेक्स ल हेर्नु सर हेर्नु तपाईँको एउटा राम्रो रेस्टेन्स बनाएर यो पोइन्ट हेर्नु सर त्यहीँबाट मार्केट प्रफिट टेकिङ भएर मार्केट तपाईँको अहिले पुल ब्याक भइरहेछ हेर्नु सर अब यो पुल ब्याक तपाईँको कहाँसम्म जाला त म्यानुफ्याक्चरिङ इन्डेक्स कहाँसम्म तपाईँको प्रफिट टेकिङ होला कहाँसम्म सेलर हाबी होला त ल हेर्नु सर तपाईँको यो एउटा जोन र तपाईँको यो एउटा हेर्नु अप ट्रेन्ड लाइन यो अप ट्रेन्ड लाइनकै कुरो गरेँ सर म हेर्नु सर यो अप ट्रेन्ड लाइन तपाईँको यहाँ लो थियो एउटा यहाँ लोवर हाई बनायो तपाईँको एउटा अप ट्रेन्ड लाइन बनायो तपाईँको यो एउटा डाउन ट्रेन्ड लाइन पनि यसलाई येलो भन्न मिल्दैन सर डाउन ट्रेन्ड लाइन यो त तपाईँको फिबोनाकी सरी सर सरी ल हेर्नु अप ट्रेन्ड लाइन बनायो तपाईँको मार्केट राम्रो माथि गयो अब तपाईँको यो अप ट्रेन्ड लाइनले यहाँनिर कतिको तपाईँको रेस्पेक्ट गर्छ भन्ने हो तपाईँको अब यो म्यानुफ्याक्चरिङ इन्डेक्सले मोस्ट प्रोबेबिलिटी तपाईँको सेलर हाबी यो पोइन्टसम्म तपाईँको यो जुन अप ट्रेन्ड लाइन छ यहाँसम्म चाहिँ मार्केट मोस्ट प्रोबेबिलिटी अब यहाँसम्म भन्नाले कहाँसम्म भन्दाखेरि तपाईँको 3000 अब तपाईँको यो 3000 को लेभलले यो म्यानुफ्याक्चरिङलाई कतिको तपाईँको सस्टेन गर्छ भन्ने हो तपाईँको सस्टेन गरेर होल्ड गर्न सकेन तपाईँको मार्केट तपाईँको 3000 लेभलबाट तपाईँको मार्केट तल सस्टेन गर्यो मोस्ट प्रोबेबिलिटी तपाईँको 3000 भएन कि तपाईँको यहाँबाट मार्केट तपाईँको यसलाई ब्रेक गरेर यहाँ तपाईँको यहाँ सस्टेन गरेर मोस्ट प्रोबेबिलिटी तपाईँको मार्केट यो 2800 को लेभल एउटा 2800 को जोन मोस्ट प्रोबेबिलिटी म्यानुफ्याक्चरिङ इन्डेक्स आउन सक्छ तपाईँको आएन तपाईँको यहीँबाट मार्केट फर्क्यो तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स तपाईँको 3000 कै लेभललाई एउटा राम्रो रेस्पेक्ट बनाएर यहाँबाट फर्क्यो भने मोस्ट प्रोबेबिलिटी तपाईँको यसलाई ब्रेक गरेर तपाईँको मार्केट कहाँसम्म जान सक्छ त यसलाई ब्रेक गरेर मैले बनाएको छु मेरो एउटा तपाईँको यो लेभल 3700 यो तपाईँको यो एउटा 3700 देखि लिएर तपाईँको एउटा 4000 को एउटा जोनै बनाएको छु सर यो जोनमा तपाईँको यो ब्रेक गर्यो भने तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स मोस्ट प्रोबेबिलिटी राम्रै माथि जान सक्छ हैन तपाईँको यो ट्रेन्ड लाइनलाई फेरि ब्रेक गरेर तल सस्टेन भइदियो भने मोस्ट प्रोबेबिलिटी तपाईँको यो 2800 को जोन हाराहारीमा मोस्ट प्रोबेबिलिटी तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स आउन सक्छ है म्यानुफ्याक्चरिङ इन्डेक्सको कुरो पनि मैले यति नै राखेँ सर है ओके लगभग मेरो इन्डेक्सको कुरोहरू यति नै भयो म सरहरू अब सबैहरूलाई अनम्युट गरिदिन्छु पालो भाइ ल यसो क्वेसन एन्सर गरिदिनु होला सर है ओके हुन्छ म सबै सरहरूलाई एलाउ गर्दैछु ओके सर यो भिजिटल लगइन दिनुस् न एकचोटी इन्डिभिजुअल स्क्रिप्टमा भन्दा पनि अहिले इन्डेक्सको कुरो गर्दिनु न सर है सबै सरहरूले इन्डेक्सको है हेर्नु न सर ब्याङ्किङ ए ओके म ब्याङ्किङमा गएँ म म्युट गर्दै सरहरूलाई मैले फाइनान्स सर म ब्याङ्किङमा गएँ मैले ब्याङ्किङको छुटाएँ दानी सर ब्याङ्किङ इन्डेक्स मैले सरहरू मेरो पहिला क्लासमा कत्तिका आउनुभयो थियो होला सेसनमा पक्कै आउनुभएको छ उनीहरूले मैले यो कुरो गरेँ त्यहाँ सरलाई हेर्नु तपाईँको एउटा राम्रो होडल जोन छ है तपाईँको यो जुन डाउन ट्रेन्ड लाइनलाई तपाईँको ब्रेक गरेर मार्केट त माथि सस्टेन गरिरहेको छ तर तपाईँको यो जुन रेजिस्टेन्स जुन तपाईँको यो हडल जोन छ हेर्नु त्यसले तपाईँको मार्केटले माथि बस्नु देखेको छैन हेर्नु सर तपाईँको राम्रो एउटा गयो मार्केट माथि बस्न सकेन तल आयो फर्कायो हेर्नु तपाईँको एउटा राम्रो तपाईँको अब यही सिनारीलाई तपाईँको जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि मार्केटले तपाईँको रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर फर्किरहेको छ तपाईँको यही र यो तपाईँको डाउन ट्रेन्डलाई लिने भयो भने एउटा मार्केट तपाईँको ब्याङ्किङ इन्डेक्स राम्रो एउटा जोन ल हेर्नु एउटा ल हेर्नु तपाईँको एउटा राम्रो जोन 1280 र तपाईँको एउटा लगभग 1240 एउटा राम्रो तपाईँको एउटा राम्रो एकदम सानो रेन्ज बनाएर मार्केट मुभमेन्ट गरिरहेको छ ब्याङ्किङ इन्डेक्सले तपाईँको अब यति रेन्जलाई तपाईँको अब 1240 लाई पनि ब्रेक गरेर ब्याङ्किङ इन्डेक्स तल बस्यो भने है 1240 तपाईँको जुन यो डाउन ट्रेन्ड छ जुन तपाईँको मार्केट अलि तल आइरहेको छ तपाईँको यो डाउन भोलि पर्सि मार्केट तल आएर तपाईँको 1240 तल बस्यो भने तपाईँको मोस्ट प्रोबेबिलिटी तपाईँको ब्याङ्किङ इन्डेक्स तपाईँको यो जोनमा आउन सक्छ हैन तपाईँको 1240 तल बसेन तपाईँको यहाँबाट सेन्टिमेन्ट चेन्ज भयो मार्केट यहाँ 1240 लाई छोडेर तपाईँको मार्केट माथि लाग्यो भने तपाईँको मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्सले यो जोनलाई तपाईँको ब्रेक गरेर माथि बसेर तपाईँको यहाँनिर बस्ने भयो नि तपाईँको क्यान्डल यहाँनिर तपाईँको मोस्ट प्रोबेबिलिटी यो जोनलाई ब्रेक गरेर मोस्ट प्रोबेबिलिटी तपाईँको यो जोनमा यो एरियामा लगभग तपाईँको 1400 को जोन लिम एउटा 1400 को जोनलाई मोस्ट प्रोबेबिलिटी तपाईँको ब्याङ्किङ इन्डेक्स तपाईँको जोन ब्रेक गरिसकेपछि 1400 लेभलमा मोस्ट प्रोबेबिलिटी आउन सक्छ ब्याङ्किङ इन्डेक्स अहिले रेन्जमै छ
त्यही भएर तपाईँको ब्याङ्किङ इन्डेक्सलाई अहिले वेट एन्ड वाच सी गर्दै तपाईँहरू बेटर होला सर। तपाईँहरूसँग सेयर छ भने राख्नु होला, नातिनु होला। तपाईँको यो जोनमा के कस्तो गर्छ भोलि पर्सिको मार्केटले हेर्नु होला सर है। ब्याङ्किङ इन्डेक्सको कुरो पनि मैले यति नै गरेँ है। अब म गएँ डेभलपमेन्ट ब्याङ्कमा गएँ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा गएँ। ल डेभलपमेन्ट ब्याङ्कमा नि गएँ। ओके ल हेर्नु सर, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स सर है। ल हेर्नु होला सर, हेर्नु तपाईँको एउटा राम्रो लङ टर्म एउटा विकलीको कुरो गरिरहेको छु सर मैले। हेर्नु एउटा लङ टर्म तपाईँको एउटा राम्रो हडल पोइन्ट थियो, तपाईँको यो पनि एउटा राम्रो हडल पोइन्ट थियो। ल हेर्नु सर, तपाईँको लगभग त्यही जोनमा अहिले आएर एउटा राम्रो रेस्पेक्ट गरिरहेको छ हेर्नु मार्केटले तपाईँको यो रेस्टेन्स जोनलाई। हेर्नु एउटा राम्रो रेस्पेक्ट गरिरहेको छ। म सरलाई मार्क गरेर देखाइदिएँ, बुझ्नुहुन्छ होला सर। ल हेर्नु तपाईँको एउटा जुन लङ टर्मबाट आएको छ एउटा राम्रो रेस्टेन्स। हेर्नु अहिले मार्केट त्यहीँ आएको छ सर। हेर्नु ल हेर्नु सर, ल हेर्नु तपाईँको यो त्यहीँ आएको छ, मार्केटले त्यसलाई रेस्पेक्ट गरेर अहिले मार्केट फर्किरहेको छ। अब तपाईँको मार्केट कहाँसम्म फर्किन सक्छ त डेभलपमेन्ट ब्याङ्क इन्डेक्स? तपाईँको राम्रो प्रफिट टेकिङ भइरहेको छ सर। हेर्नु मैले पहिला पनि डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको कुरो गरेको थिएँ, पहिलाको जुन सेसनमा आउनुभएको छ नि सरलाई मैले पक्कै भनेको थिएँ एउटा तपाईँहरूको यो एउटा राम्रो हडल पोइन्ट हो सर, एउटा राम्रो रेस्टेन्स छ। हेर्नु सर मार्केटले त्यसलाई एकदम राम्रो एक्सपेक्ट गरेको छ। तपाईँको एउटा राम्रो रिभर्सल क्यान्डल फर्मेसन भएको छ र तपाईँको यही रेस्टेन्स जोनमा तपाईँको राम्रो रिभर्सल क्यान्डल फर्मेसन भएको कारणले मोस्ट प्रोबेबिलिटी ब्याङ्किङ इन्डेक्स भोलि र पर्सिको मार्केटमा चाहिँ मोस्ट प्रोबेबिलिटी अझै प्रफिट टेकिङ अझै सेलर हाबी हुनसक्छ सर है। अब हाबीबाट तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स कहाँसम्म आउन सक्छ त? हेर्नु सर तपाईँको एउटा यो हेर्नु सर, म यसलाई मार्कलाई हटाइदिएँ सर। ल हेर्नु सर, यो ग्रिन जोन देख्नुहुन्छ होला। ल हेर्नु सर तपाईँको मार्केट मोस्ट प्रोबेबिलिटी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको सेलर हाबी भएर 2-4 दिन तपाईँको मार्केट तलै आयो भने तपाईँको यो जोनमा आउन सक्छ। अब होइन तपाईँको यो जोनमा आउन नि तपाईँको यहाँनिर पनि एउटा राम्रो छ। अब म आवरलीमा गएँ, आवरलीको कुरो गर्दै सरलाई। ल हेर्नु सर तपाईँको हेर्नु यसलाई रेस्पेक्ट गरेर मार्केट फर्केको तपाईँको मार्केट अब तपाईँको आउने भनेको तपाईँको एकदम सर्ट टर्ममा हेर्नु होला सर। ल हेर्नु सर, सरी सर। ल हेर्नु सर हेर्नु है। ल हेर्नु तपाईँको सानो सर्ट टर्म एकदम सर्ट टाइम फ्रेममा कहाँसम्म आउन सक्छ त मार्केट भनेको तपाईँको यो जोन छ सर। हेर्नु तपाईँको 1970 1980 को एउटा राम्रो सपोर्ट हुनसक्छ। तपाईँको यसलाई ब्रेक गर्यो भने मैले तपाईँलाई जुन भनेको छु डेलीमा तपाईँको यो जोन आउन सक्छ है। र हेर्नु मैले तपाईँको त्यही जोन लिएको छु। मोस्ट प्रोबेबिलिटी अब भोलि पर्सि तपाईँको मार्केट डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले तपाईँको पक्कै पनि यही लेभलमा पक्कै ल्याउन छ। अहिले तपाईँसँग डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको अब थियो भने तपाईँको यहाँनिर प्रफिट बुक गर्दा एकदम ठिक थियो होला। अब वेट एन्ड वाच गर्नु होला सर। अब तपाईँको यो जोनमा के गर्छ होला है डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको कुरो पनि मैले यति नै गरेँ सर है। अब लगभग मैले सबै कुरा समातेर फाइनेन्स इन्डेक्समा गएँ। ओके म फाइनेन्स इन्डेक्सको पनि म सरस्वती भनिदिन्छु सरलाई। फाइनेन्स इन्डेक्स होला सर है। फाइनेन्स इन्डेक्समा चाहिँ मैले त्यति अहिले एनालाइसिस गरेको छैन होला सर। मैले वाच लिस्टमा राखेको छु, म एकछिन हेरेँ सर है। इन्डेक्स फाइनेन्स इन्डेक्सको कुरो गरेँ सर मैले। ल्यान्नु सर मैले फाइनेन्स इन्डेक्स पनि पछिल्लो क्लास सेसनमा भनेको थिएँ तपाईँको एउटा राम्रो हडल यहाँ थियो मार्केट। तपाईँको एउटा राम्रो यो डाउन ट्रेन्ड लाइन हेर्नु, यो डाउन ट्रेन्ड लाइनलाई राम्रो ब्रेक गरेर माथि सस्टेन गर्यो। तपाईँको यो रेजिस्टेन्सलाई नि ब्रेक गर्यो। हेर्नु मार्केट तपाईँको राम्रो यहाँबाट तपाईँको अब कहाँसम्म जान सक्छ त मार्केट भन्दाखेरि मैले त्यतिखेर भनेको थिएँ तपाईँको एउटा राम्रो यो हडल एउटा राम्रो नजिकको एउटा रेजिस्टेन्स जोन यो छ। तपाईँको त्यसलाई पनि अहिले ब्रेक गरेर माथि सस्टेन भइरहेको छ। मोस्ट प्रोबेबिलिटी तपाईँको फाइनेन्स इन्डेक्सले
मोस्ट प्रोबेबिलिटी तपाईको फाइनेन्स इन्डेक्सले यो लेभल अब आउने दिनमा तपाईको हेर्नु होला सर अब आउने दिनमा तपाईको अब नेक्स्ट रेजिस्टेन्स जोन नेक्स्ट टार्गेट लेभल भनेको फाइनेन्समा भनेको 900 को लेभल हो सर है तपाईको अहिले 860 छ भोलि पर्सि मोस्ट प्रोबेबिलिटी तपाईको फाइनेन्स इन्डेक्स 900 को लेभलमा एउटा राम्रो प्रॉफिट बुक टेकिङ हुन सक्छ है सर म त्यहाँनिर तपाईको एउटा जोन पनि बनाइदिए ल हेर्नु सर ल हेर्नु सर अब यो जोनमा लगभग अब 40 पोइन्ट अबको अहिले 860 मा छ लगभग अबको 900 को लेभल एउटा राम्रो प्रॉफिट बुक टेकिङ एरिया राम्रो हुन सक्छ है सर है ओके ल मैले यसको कुरो पनि गरे सर ओके यो जोन सर है तपाईको 900 को जोन साथमा है अबको 860 छ लगभग अब 40-50 पोइन्ट मात्रै तपाईको अब फाइनेन्स इन्डेक्सले राम्रो एउटा प्रॉफिट टेकिङ गर्न सक्छ है किनभने तपाईको एउटा राम्रो पहिलाको जुन तपाईको 2016 मा एउटा हाई बनाएको थियो त्यो लेभलमा मोस्ट प्रोबेबिलिटी फाइनेन्स इन्डेक्स आएको छ है ओके फाइनेन्स इन्डेक्स पनि मैले अहिले सकाएँ लगभग मेरो सेसन पनि अब सकिनलाई होला म सबै सरहरुलाई अनम्युट गर्नु होला सर मेरो सेसन कस्तो लाग्यो भन्नु होला है हुन्छ सर क्वेशन गर्नु होला है अब 8 मिनेट बाँकी छ सरहरुले यसो क्वेशन राख्दिनु होला कस्तो लाग्यो सरहरुलाई सेसन हेलो हेलो हजुर हजुर सर हजुर यसो क्वेशन राख्दिनु होला सर है ओके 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 थ्यांक यू भेरी मच सर मैले बैंकिङ सेक्टरमा एउटा इन्डेक्समा किनिरहेको छु नि हेर्दिनु न सर बैंकिङ इन्डेक्सको के भन्नुभयो सरले भर्खरै बैंकिङ इन्डेक्समा एउटै रेन्जमा खेलिरहेको छ नि सर प्राइस ओ एकदम एकदम सर एकदम यसलाई के एकुमुलेसन भन्न मिल्छ सर यसलाई एकुमुलेसन भन्न मिल्छ सर तपाईहरुको त्यहाँ ट्रेडरहरु छिरिरहेको हुन्छ तपाईको सर्ट टर्म ट्रेडरहरु तपाईको छिरिरहेको हुन्छ म बैंकिङ इन्डेक्समा गएँ सर है तपाईको भोल्युम पनि हेर्नु पर्छ सर है एकैछिन बैंकिङ इन्डेक्समा गएले ल हेर्नु सर त्यस्तो हो भन्दा त बाइ गर्दा त भयो त हैन सर बाइ गर्दा भयो भन्दा नि तपाईको अलिकति क्रिटिकलै छ किनभने हेर्नु सर तपाईको म आवरलीमा गएँ है तपाईको अब मलाई भोलि पर्सिको कुरा सोध्नुहुन्छ नि आवरलीमा हेर्नु सर तपाईको एउटा यो राम्रो रेजिस्टेन्स हो है ल हेर्नु तपाईको यो जोनमा तपाईको सस्टेन गरेर आवरलीको कुरा गर्दै हेर्नु सर तल सस्टेन गरेछ मार्केटको अब तपाईको यो जोनमा आउनु पर्यो सर अहिले तपाईको यो जोनमा सस्टेन छैन मार्केट तपाईको ब्रेक गरेर तल तपाईको सेन्टिमेन्ट अर्कै बनाइसकेको छ तपाईको अहिले बाइ नगर्नु होला सर है वेट एन्ड वाच गर्नु होला कि तपाईको बाइ गर्नुहुन्छ नि कि तपाईको यो जोनमा जानु पर्यो भोलि पर्सिको मार्केटले तपाईको यो जुन डाउन ट्रेन्ड लाइन छ यसलाई रेस्पेक्ट गरेर यहाँबाट मार्केट माथि गएर यहाँनिर यो जोनमा आउनु पर्यो यो जोनमा बाइ गर्दा ठिक छ किनभने अहिले मार्केट तपाईको त्यति सेन्टिमेन्ट राम्रो छैन सर बैंकिङ इन्डेक्सको हेर्ने भयो नि तपाईको हेर्नु तपाईको मैले जुन जोनको कुरा गरेँ थियो अघि नै नि 842 तपाईको 1240 एउटा 1240 को तल लेभलमा आउन दिनु सर है बैंकिङ इन्डेक्सलाई मोस्ट प्रोबेबिलिटी भोलि आउन सक्छ होला त्यहाँ आएपछि चाहिँ कस्तो सेन्टिमेन्ट हुन्छ अब सेन्टिमेन्ट हेर्नलाई चाहिँ तपाईको आवरलीमा गएर हेर्नुपर्छ सर है आवरलीमा गएर तपाईको हेर्नु भयो नि त्यहाँनिर सेन्टिमेन्ट बुझ्नुहुन्छ अनि बल्ल डिसिजन लिनु होला सर है सर यो ट्रेडरहरुले के ओके ओके हजुर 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 सर ट्रेडरहरुले सानो प्राइस रेन्जमा कतिको ट्रेड गरिरहन्छ हुन्छन् हाम्रो कन्ट्रीमा चाहिँ पोसिबल भएन सर है किनभने तपाईको अब डिमेटमा आउने 3-4 डेज लाउँछ केही पोसिबल भएन है तपाईको अब तपाईको रेन्जमा ट्रेडिङ गर्ने भनेको तपाईको राम्रो ट्रेडिङ हुन्छ नि सर रेन्जमा किनभने तपाईको स्टप लस टाइट हुन्छ हैन टेक प्रॉफिट तपाईको राम्रो हुन्छ सर तपाईको रेन्जमा जस्तै मैले इन्डेक्सको कुरा गरे जस्तै मैले तपाईको यहाँ 1240 भन्थे है तपाईको 1240 मा ट्रेडरहरु तपाईको छिर्छन् सर्ट टर्म ट्रेडरहरु बाहिरको है हाम्रो देशमा पोसिबल छैन यहाँनिर तपाईको ट्रेडरहरु छिर्छन् 1240 मा तपाईको स्टप लस राख्छन् तपाईको यो क्यान्डलको तल छ नि सर यो क्यान्डल हजुर यो इनरको वीक छ नि यसको तल स्टप हुन्छ तपाईको टार्गेट भनेको तपाईको यही हुन्छ के सर तपाईको हेर्नु न मेरो लस भनेको तपाईको यहाँ थोरै छ तपाईको प्रॉफिट हेर्नु न प्रॉफिट धेरै छ तपाईको अनि तपाईको यही ट्रेडरहरुले फेरि यही बेच्छन् त्यही भएर तपाईको रेन्जमा जान्ने मार्केट त्यही कारणले हो के सर तपाईको फेरि यहाँनिर त हेर्नु न सर तपाईको यहाँ गयो मार्केट यहाँबाट तल आयो ल हेर्नु यहाँबाट तपाईको राम्रो एउटा सेन्टिमेन्ट चेन्ज गरायो त ल हेर्नु एउटा माथि मार्केट गयो यहाँनिर प्रॉफिट टेकिङ भयो सर हेर्नु 4-5 दिनको रेन्ज त चलिरहेछ है सर एकदम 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 रेन्जमा गर्छ तपाईको रेन्जमा अब के हुन्छ भन्ने कुरा सर भोलि र पर्सिको मार्केटले के गर्छ यसो हेर्दिनु होला सर बैंकिङ इन्डेक्समा सर है हस् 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 ओके थ्यांक यू भेरी मच सर
हजुर सर। सर नेप्से डाउन ट्रेन्डमा गएको हो कि करेक्सनमा? नेप्से म अहिले बेरिस मोडमै छ चाहिँ भन्दिनँ, किनभने मैले तपाईँलाई अघि नै नेप्सेको कुरो म नेप्सी चार्टमा गएँ है सर है, म नेप्सी चार्टमा गएँ। अहिले बेरिस नै मोडमा छ भनेर भन्दिनँ। किन होला भन्दाखेरि सर तपाईँको जुन ट्रेन्ड लाइन छ नि सर यो हेर्नु सर है, तपाईँको यसले त ब्रेक त गरेछ है सर है, ब्रेक त गर्यो। तपाईँको आवरलीमा नि जाम, मैले आवरलीमा नै अगाडि भन्थेँ। ल हेर्नु तपाईँको यहाँ ब्रेक गर्यो सर है। तपाईँको अब सानो टाइम फ्रेम भोलि पर्सि गर्छ त तपाईँको यो ब्रेकले तपाईँको सानो टाइम फ्रेमको एउटा ट्रेन्ड लाइनलाई ब्रेक गरेर तपाईँको यो ब्रेकले कहाँसम्म ल्याउँछ भन्दाखेरि तपाईँको 1540 1550 को यो जोनमा ल्याउँछ है। अब भोलि तपाईँको 2-3 घन्टाको आवरली भनेको तपाईँको डाउन ट्रेन्ड हो है, 1540 1550 जोन छ है। अब तपाईँको 1540 र 1550 एकैछिन है सर है, तपाईँको 1576 बाट 1540 1550 भनेको 20-30 पोइन्टको मात्रै मुभ हो सर है। यसलाई चाहिँ त्यही भएर चाहिँ मैले अहिले बेरिसमै छैन। अब जब तपाईँको यो 1540 1550 को हडल जुन सपोर्ट छ, एउटा दर सपोर्ट छ, यसलाई ब्रेक गरेर जब तपाईँको मार्केट यहाँ सस्टेन हुन्छ, बल्ल मैले तपाईँको मार्केट चाहिँ अब चाहिँ राम्रो तपाईँको बेरिस मोडमा जान सक्छ है। किनभने तपाईँको 1540 1550 को हडल जोन जब तपाईँको ब्रेक गरेर तल बस्छ, तपाईँको त्यहाँपछि भनेको 100 को पोइन्टको मुभ बुलिने हो सर, बुझ्नुभयो सर है। त्यही भएर चाहिँ 1550 सम्म जब माथि मार्केट सस्टेन माथि छ, त्यति समयको लागि चाहिँ म मार्केट चाहिँ अब बेरिस नै मोडमा गछ भनेर भन्न सक्दिनँ है सर। किनभने तपाईँको 20-30 को मुभ हो, तपाईँको जब 1540 1550 ब्रेक गरेर तल बस्छ, त्यहाँपछिको तपाईँको 100 पोइन्टको मुभ आउने हो। 100 पोइन्टको मुभ भनेको तपाईँको राम्रो मार्केट तल आउने हो सर है। ल मैले नेप्से 1540 बाट फेरि बाउन्स ब्याक भयो भने त अलि माथि नै जान्छ होला नि? यस सर, तपाईँको 1540 र 1550 बाट राम्रो बाउन्स ब्याक भएर तपाईँको जुन विकलीको मैले डाउन ट्रेन्ड लाइन भन्छु नि सर है, म त्यहाँ गएन। तपाईँको डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ र तपाईँको 1650 जुन तपाईँको यो आर्को छ नि सर, यो हडल पोइन्ट, यसलाई नि तपाईँको ब्रेक गरेर माथि बस्यो भने तपाईँको मार्केट तपाईँको 1800 होइन कि तपाईँको अब त्यसपछि चाहिँ के हुन्छ र फर्दर के हुन्छ त्यतिखेर म कुरा गर्छु सर है। अहिले चाहिँ तपाईँको यो 1575 मा तपाईँको यो सानो टाइम फ्रेममा हेर्नु गयो नि म्याम, म गएँ है सानो टाइम फ्रेममा हेर्नु। म सानो टाइम फ्रेमको कुरा चाहिँ त्यति गर्दिनँ है, किनभने तपाईँको सस्टेन हुन नि सक्छ, सस्टेन हुन नि सक्दैन। ल हेर्नु तपाईँको यहाँबाट तल आए, ल हेर्नु है म्याम है, यहाँबाट डबल बनाए, यहाँबाट डाउन बनाए होइन है, देख्नुभयो नि यहाँबाट गयो है। हेर्नु तपाईँको यहाँबाट फेरि फर्कायो हेर्नु मार्केट हेर्नु है, तपाईँको लगभग यही डाउनमा आएको थियो हेर्नु, यही बटममा देख्नुभयो, लगभग ठ्याक्क हुँदैन, डबल बटम बनायो। आवरलीमा भन्दैछु है, सानो टाइम फ्रेममा डबल बटम बनायो। तपाईँको यो एउटा नेकलाइन हो, ल हेर्नु यो नेकलाइन बनायो नि त हेर्नु, देख्नुभयो तपाईँको हेर्नु यो नेकलाइनलाई ब्रेक गरेर माथि गयो नि त म्याम है। अब यो ब्रेक गरेर तपाईँको कहाँसम्म जान्छ भने तपाईँको यो हाइसम्म हो कि, तपाईँको फर्स्ट टार्गेट भनेको यहाँ हुन्छ कि म्याम, यहाँ हुन्छ। ल हेर्नु लगभग त्यहाँ प्रफिट टेकिङ भयो, तपाईँको आयो। तपाईँले अघि जुन भन्नुभयो थियो नि 1570 को पनि एउटा राम्रो हडल पोइन्ट छ, त्यो चाहिँ यसले गर्दा हो कि, यो नेकलाइनले तपाईँको सानो टाइम फ्रेममा आएर कुरा गर्दै चाहिँ तपाईँको यो एउटा नेकलाइन छ कि 1570 1575, बुझ्नुभयो म्याम? हजुर सर, त्यहाँबाट ब्रेक हुने सम्भावना अलिक कमै भयो सर, त्यसो किनभने सर्ट टाइम फ्रेमको चाहिँ अलिकति कमै हुन्छ है। हुन्छ, मैले थ्याङ्क यू। हुन्छ, अब लगभग मेरो सेसन सकिन लाग्यो। सरहरूलाई कस्तो लाग्यो होला, सरहरूलाई मेरो सेसन है? मेरो युट्युब च्यानल छ, ओके थ्याङ्क यू भेरी मच है। मेरो युट्युब च्यानल छ, मेरो पेज छ है, आउनु होला मेरो पेजमा, मेरो पेज छ है, फलो गरिदिनु होला, लाइक गरिदिनु होला। मेरो भिडियो राम्रो लाग्यो। लगभग सेसन चाहिँ आज थपेन सर, मेरो अलिकति काम छ, म फेरि अहिले अर्गनाइज सुन म एकदम चाँडै नै फेरि तपाईँहरूलाई सेसन गराउनु छु है, भोलि पर्सिमा म गराउन सक्छु है, किनभने आज मेरो काम छ। ओके, मेरो पेजलाई सब्सक्राइब गरिदिनु होला है। ओके सर, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। अनि मेरो ओके यो युट्युबलाई नि सब्सक्राइब गरिदिनु होला है। अनि यसो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। थ्याङ्क यू भेरी मच, बाई बाई, गुड नाइट सबै सरहरूलाई। थ्याङ्क यू, गुड नाइट, थ्याङ्क यू भेरी मच। ओके सर। हेलो प्रभु सर। हजुर सर, हजुर प्रभु सर। हजुर सर, हजुर के अरे म्यानुफ्याक्चरिङको भनिदिनु न सर, म्यानुफ्याक्चरिङको कस्तो छ? ओहो, मैले म्यानुफ्याक्चरिङको कुरा